हग्नु मुत्नु भनेको स्वाभाविक कुरो हो, नेचरको कुरा हो। म एउटा कुरा गर्न सक्छु पिसाब फाल्ने ठाउँ यतै हो किन अनि किन यहाँ पिसाब किन फेर्दै हुनुहुन्छ? यहाँनिर पिसाब फेर्दाखेरि गनाउँछ भन्ने कुरो हजुरहरूलाई थाहा छ कि छैन? हामी यहीँको व्यवसायी, तपाईँहरू यहीँको व्यवसायी हुनुहुन्छ, गनाउँछ फोहोर हुन्छ भन्ने छ कि छैन तपाईँहरूलाई भन्नुहोस् त? अहिले कुन दाइ उहाँ दाइ पनि हुनुहुन्थ्यो, अहिले पिसाब फेरेर निस्किनु भएको। अर्को दाइ कता जानुभयो? ओह त्यहाँ पर बसिराख्नु भएको छ। हामी आफ्नो पहिचान यसरी हो दिने दाइहरू भन्नुहोस् त? हाम्रो पहिचान यसरी हो दिने। फोहोर हुन्छ, आफ्नो पिसाब कति दुर्गन्धित हुन्छ थाहा छ हजुरलाई? गाईघाटबाट आउनुभएको तपाईँको ठाउँमा पनि यसरी पिसाब फेर्नुहुन्छ? सोध्नुभयो एकचोटि? यहाँ हुनुभएको टेम्पो यहाँ स्ट्यान्डवाला यहाँ प्रालीवाला दाइहरू हुनुहुन्छ, सोध्नुभयो उहाँहरूलाई? सोध्नुपर्छ पर्दैन? त्यो यसरी पिसाब फेर्ने ठाउँ हो यहाँ? तपाईँले यहाँ भिजिटर लिएर देखाउनुहुन्छ चाहिँ के? सुगाउनुहुन्छ? यहाँको सुन्दर वातावरण देखाउनुहुन्छ कि मुतको गन्ध सुगाउनुहुन्छ दाइहरू? आफ्नो पहिचान यही हो दिने हामीले, भन्नुहोस् न। हाम्रो पहिचान यसरी खेर नफालौँ है। त्यहाँबाट त्यहाँ म काउन्टरमा त्यहाँ बसिरहेको छु, सरासर 3 जना गएर पिसाब फेरेर आउनुभयो। लाज हुँदैन अलिकति? जे भयो भने अलिकति लुकेर गर्ने ठाउँ हो क्या। हग्नु मुत्नु भनेको स्वाभाविक कुरो हो, तर जताततै हग्न र मुत्न पाइएन नि। प्रालीवाला दाइहरू हाम्रो टी सर्ट लगाएर बस्नु भएको छ। दाइ सुन्नु न यता, अब होइन एउटा कुरा म दाइलाई रिक्वेस्ट गरेँ होइन, हजुरले चाहिँ कहीँ कतै देखिहाल्नुभयो भने भन्नु होला, पारिपट्टि टोयलेट छ, बरु दुःख गर्नु 2 पाइला जानु। तपाईँको 1 लिटर तेल सकिँदैन यहाँदेखि त्यहाँ जाँदा, बरु अटै लिएर जानु। र त हाम्रो दाइलाई मैले रिक्वेस्ट गरेँ होइन, हजुरले देखिहाल्दाखेरि भन्नु होला है। तर अब यति कुरा अहिले मैले तपाईँलाई एउटा कर्मचारी भएको हिसाबले सजग गरेँ। योभन्दा उपरान्त मैले देखेँ भने, अब यहाँभन्दा उता उपरान्त देखेँ भने म राम्रो मान्नेवालामा छु, निकाल्दैछु। म अहिले निकाल्नको लागि आएको हो, म निकाल्नको लागि आएको हो। सबैजनालाई मैले रिक्वेस्ट गरेँ, अब पनि देखेँ भने म यही भिडियो लगाइदिने वाला छु। तपाईँहरू माइन्ड नगर्नु होला। मुत्ने ठाउँ हो यहाँ, मुत गनाएर धुनचक्र छ यार। पिसाब फेर्ने ठाउँ मुत्ने ठाउँ बनाएको छ यार। हामी सफा गर्छौँ, यसरी मुत्ने ठाउँ बनाइरहेछ यार टेम्पो स्ट्यान्ड छेउमा। पिसाब फेर्ने ठाउँ छ यो होइन नि? व्हाट द हेल यार, कस्तो गनाएको। म चाहिँ यो मुत्ने ठाउँ चाहिँ भत्काउँदैछु यहाँनिर श्रम संस्कृति पार्कको यो उमा भएको गनाएर कतै खपी खान छैन। यो चाहिँ यहाँनिर टेम्पो स्ट्यान्ड यहाँ छ, पार्किङ यहाँ छ। मैले चाहिँ यो देख्न सकिनँ, त्यो भएको कारणले यहाँ मुत्ने ठाउँ बनाएको कारणले गर्दाखेरि चाहिँ यो बोतलहरू, अहिले मसँग ग्लोभ्स छैन, यो हामी आफै सजग हुनुपर्छ। आफूले आफ्नो पहिचान दिने हो, आफूले आफ्नो पहिचान बनाउने हो। यो यस्तो खालको फोहोर गराइले, यस्तो खालको मुताइले हुनेवाला छैन। आफ्नो ठाउँ आफै बनाउनुपर्छ। यो फोहोर गर्ने ठाउँ होइन, यो पार्किङ लट हो। यो चाहिँ जो पनि आएर यहाँनिर बाहिरभित्रबाट आउने पाहुनाहरूको पार्किङ स्ट्यान्ड हो। यो ठाउँमा चाहिँ यस्तो खालको काम भयो हुँदाखेरि चाहिँ मलाई चाहिँ फिटिकै चित्त बुझेन।
ल मित्रहरू, म चाहिँ यो टेम्पो स्ट्यान्ड उतापट्टि पिसाब फेर्ने ठाउँ बनाएको ठाउँको चाहिँ बोतलहरू टिप्न जानको लागि चाहिँ यहाँनिर हाम्रो भाइलाई प्लास्टिक हातमा बाँधी माग्दैछु। एउटा बोरा पनि ल्याइ मागेँ, अलिकति अगाडि गएर सजग पनि गराएँ। त्यो भाइले चाहिँ मलाई त्यहाँ माथिबाट बोरा ल्याएर दियो यहाँनिर हैन। अब यो बोरा लिएर चाहिँ म त्यहाँ पर बोतलहरू टिप्न जानेवालामा छु। त्यहाँ मुद गनाएको छ। हामीसँग मास्क छैन नि दाइ? मास्क छ तिमीसँग? मास्क छ? मास्क तपाईँसँग मास्क छ? अब चाहिँ म चाहिँ लागेँ सफाइ गर्नको लागि। यो टेम्पो स्ट्यान्ड हाम्रो श्रम संस्कृति पार्कको टेम्पो स्ट्यान्ड यहाँनिर चाहिँ फोहोर भइरहेको थियो हैन। अब इभन भित्रबाट जो कहिले आएर पनि मैले देखिहालेँ आजको दिन चाहिँ हैन। त्यही देखिहालेको कारणले गर्दाखेरि चाहिँ म आफै लागि पर्नुपर्छ, म आफै खानुपर्छ भन्ने भएर चाहिँ म यहाँ अगाडि जाँदैछु। पसिसक्न छैन यहाँनिर, एकैछिन पर्नु चाहिँ। यो अहिले त्यहाँ पिसाब फेर्ने ठाउँको लागि बारेको रहेछ यो, मैले अहिले निकालिदिएँ। पर्नुहोस्, एकैछिन वेट गर्नुहोस् है मित्र। अब चाहिँ अघिको भिडियो त उता रोकेछु पो भनेको त काटेछु पो। चाहिँ यहाँनिर सुरुवाल सुर्केर म चाहिँ यहाँ मुतेको ठाउँमा बोतलहरू उठाउनको लागि यस्तो हात लिएर जाँदैछु। फोहोर हो, के गर्नु मित्रहरू। बुझ्दैन, सम्झिँदैन, कति भन्ने कति गाली गर्ने। म बोल्न सक्दिनँ है मित्रहरू, अहिले मसँग मास्क पनि छैन। नानी आऊ त, यहाँ यसरी भिडियो रेकर्ड गर त, बिचमा नछाउ ल, हौ त्यो छेउबाट ल ल। नानीलाई हराएँ। म जता जाँदै त्यता रेकर्ड गर है। यो चाहिँ टेम्पोवालाहरूको मुद्दा है, यो टेम्पो स्ट्यान्डवालाहरूको। भाटामा बाँधेको प्लास्टिक त लाद्नु तर चिया दिदिहालेँ। अब यहाँ मुतेर राखेको त सफा गर्नु पर्यो। अलि नौ दादा यता देखाऊ। रोक्यौ? हजुर रोक्यौ?
व्यवस्थापन गरेँ। जुन फोहोर थियो त्यो फोहोर चाहिँ मैले व्यवस्थापन गरिसकेको छु। थ्याङ्क यू नानो। र मित्रहरू अहिले चाहिँ नानीले सानी नानीले थ्याङ्क यू सानो नानीले मलाई रेकर्ड गरेर हेल्प गर्यो, त्यसको लागि धन्यवाद। अघि मुत्ने ठाउँमा थिएको बोतलहरू चाहिँ सबै व्यवस्थापन गरिसकेँ। सबैभन्दा पहिलो कुरो त झन्डै बोमेट आयो। सबैभन्दा पहिलो कुरो त के हो भने आफू बस्ने ठाउँ आफ्नो एरिया सधैँ सफा राखौँ भन्ने कुरा हो। मैले देखिहालेँ। आजभन्दा उपरान्त चाहिँ यस्तो देख्न नपरोस् है भनेर अघि मैले सजग पनि गरिसकेको छु। के गर्नु, सिकेको यही हो, मेरो शिक्षा नै यही हो। मैले पाएँ नै यही शिक्षा र यही शिक्षालाई अपनाउनु र यही शिक्षालाई अगाडि बढाउनु चाहिँ मेरो धर्म हो। त्यो भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा डस्टबिन छ त अनि फोहोर बाहिरै थुप्रिन्छ। के गर्ने, हामी जति चेतनामूलक व्यक्तिहरू त को होला, हामी जति दिमाग बुद्धि भएको व्यक्तिहरू को होला र। आँखा पसिना पर्छ मित्रहरू। यो हात नधुइकन म फोनहरूको हात सुनेवाला म छुइनँ। त्यही भएर उफ गर्मीको अब चाहिँ म फेरि ड्युटीतर्फ जाँदैछु। अरूसम्म हेरेर साथ सपोर्ट गर्नुभयो। सबैजनाले आफ्नो ठाउँ आफै सफा सुग्घर राख्नु होला, यही भन्न चाहन्छु। जुनलाई पनि एउटा सानो दागले गर्दाखेरि पूर्ण रूपमा भएको जुन अलग्गै हुन्छ है त, त्यही भन्न चाहे मित्रहरू। जोडिँदै गर्नु होला।